र तपाईँले यति बेला मसित पहिलो राजाको किताब 18 अध्यायको 41 देखि 46 पदसम्म हामी पढ्न लागेछौँ। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बिचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। 7औं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायल समय आहाबको अघि अघि बाटोमा कुदे। यहाँनिर हामी यसो हेऱ्यौँदेखि एउटा घटना देख्छौँ। इजरायल देशमा एलियाको पालोमा, आहाब राजाको पालोमा अनि एलिया अगमवक्ताको पालोमा 3.5 वर्षसम्म पानी परेको छैन। अनिकाल छ अनि चारैपट्टि सुक्खा छ। अनि त्यो अनिकालको समयबाट भएर जाँदाखेरि अब 3.5 वर्षको अन्तमा आइपुग्दाखेरि डाँडामा गएर के गरेको छ भनेदेखि एलियाले यसो 2वटा खुट्टाको बिचमा आफ्नो टाउको यसो लगाएर अनि सुने अरे। त्यहाँदेखि आफ्नो चाकरलाई, नोकरलाई के भनेको छ, ओइ जा हेर त गएर समुद्रतिर, किनकि म त एउटा ठुलो झरी पो आउँदै गरेको सुन्दैछु त भनेर क्या हो। 3.5 वर्ष भएको छ पानी नपरेको। आकाशमा टन्टलापुर घाम लागिरहेको छ, बादलको एउटा सानो छिटा पनि छैन। अनि एलियाले के भन्दैछ, म एउटा ठुलो झरीको आवाज सुन्दैछु, गएर हेर भन्यो। नोकर गएर हेऱ्यो। यसो गएर हेऱ्यो, डाँडाबाट यसो हेऱ्यो, समुद्रतिर केही पनि छैन। फेरि फर्केर आयो। त्यहाँदेखि फर्केर आएर के भन्यो भनेदेखि, छैन मालिक, केही पनि छैन। त्यहाँदेखि फेरि एलियाले के भन्यो, होइन केही त हुनुपर्ने, किनकि म त एउटा ठुलो झरीको आवाज पो सुन्दैछु त मेरो भित्र आत्मामा, जा गएर हेर। फेरि दोस्रो पल्ट पनि गएर हेऱ्यो, केही पनि छैन। फेरि फर्केर आयो, केही छैन हो मालिक। त्यहाँदेखि फेरि एलियाले भन्यो, फेरि गएर हेर। मलाई लाग्छ त्यो एलियाको जुन चाहिँ नोकर थियो, गएर जाँदै गर्दाखेरि उसको मनमा के हुँदैछ, के भएको, यत्रो टन्टलापुर घाम लागिरहेको छ, 3.5 वर्ष भइसक्यो पानी नपरेको, के को झरी, यहाँ पानीको छिटा पनि छैन, झरीको कुरा गर्छ भन्दै मनमा सायद गनगन गर्दै पनि गयो होला है। तर 3 पल्ट, 4 पल्ट, 5 पल्ट, 6 पल्ट, 7 पल्ट, 7औं पल्ट गएर डाँडाबाट त्यो समुद्रतिर यसो हेर्दाखेरि उसले के देख्छ, सानो हातको आकारको एउटा सानो बादलको टुक्रा परबाट के हुँदैछ, उड्दै गरेको देखेँ। त्यति बेला अत्तालेर आएर भन्यो, गुरुज्यू मालिक, एउटा सानो हातको आकारको बादल चाहिँ के हुँदैछ भनेदेखि माथि उठेर आउँदैछ। म त भनेको थिएँ, एलियाले के भन्यो, जा गएर छिट्टो राजालाई भन्, आहाब राजालाई भन्, एउटा ठुलो बादल, एउटा झरी आउन लागेको छ, छिटो गएर अब खाएर चाहिँ, खाना खाएर चाहिँ घरमा छिटो जानु भनेर भन्, नभए पानीले रोक्छ। भन्दै आकाशभरि के भन्दै कालो बादल आएर छायो अनि यति साह्रो ठुलो झरी चाहिँ बर्सेको छ। अनि यो वचनमा यसो हेऱ्यौँ भनेदेखि नि एउटा अगमबानी लुकेको छ। त्यो चाहिँ के हो भनेदेखि नि, त्यो अगमबानी चाहिँ के हो भनेदेखि, आजभन्दा केही हप्ता अगाडि प्रार्थनामा हुँदाखेरि प्रभुसित बोल्नु भएको कुरो के भनेदेखि, एउटा झरी आउँदैछ। अनि त्यो चाहिँ के भनेदेखि परमेश्वरले सारा संसारमा एउटा अचम्मको झरी ल्याउँदै हुनुहुन्छ, एउटा ठुलो झरी ल्याउँदै हुनुहुन्छ, एउटा ठुलो ब्रेक थ्रु ल्याउँदै हुनुहुन्छ है। अनि त्यो ब्रेक थ्रु चाहिँ यति साह्रो अचम्मको हुन लागेछ। तपाईँले यो अगमबानीको वचनलाई तपाईँले आफ्नो व्यक्तिगत जीवनमा कुनै पनि इलाकामा तपाईँले समात्न सक्नुहुन्छ, किनकि परमेश्वरको वचन र प्रकाश चाहिँ कहिले पनि सीमित हुँदैन, लिमिटेड हुँदैन। जब परमेश्वरले ब्रेक थ्रु भन्नुहुन्छ नि, त्यसलाई तपाईँले जीवनको कुनै पनि इलाकामा समात्नु भयो भनेदेखि त्यो देखा पर्छ। उदाहरणको लागि जब परमेश्वरले चङ्गाई भन्नुहुन्छ, त्यो चङ्गाई चाहिँ शरीरको चङ्गाईको मात्र कुरा गर्नुभएको होइन। जब परमेश्वरले हिलिङ भन्नुहुन्छ, त्यो हिलिङ चाहिँ तपाईँको शरीरको रोगदेखि लिएर, तपाईँको मनको घाउदेखि लिएर, तपाईँको रुपियाँ पैसादेखि लिएर, तपाईँको सम्बन्धदेखि लिएर, तपाईँको देशदेखि लिएर, तपाईँको भूमिदेखि लिएर सबै कुरोलाई नै त्यो हिलिङले समेट्छ हेर्नुहोस् है। किनकि परमेश्वरले चाहिँ हिलिङ भन्दाखेरि चाहिँ खालि शरीरको रोगको मात्र कुरा गर्नुभएको होइन, किनकि उहाँको प्रकाशभित्र चाहिँ सबै कुरो नै के हुन्छ भनेदेखि आउँदछ। त्यसरी नै आज म जब ब्रेक थ्रुको कुरा गर्दैछु, यो ब्रेक थ्रुलाई तपाईँले कसरी समात्नुहुन्छ त्यो तपाईँ मात्र निर्भर हुन्छ। आज तपाईँले यसलाई व्यक्तिगत रूपमा समात्नु भयो भनेदेखि तपाईँको जीवनको कुनै इलाकामा तपाईँलाई ब्रेक थ्रु चाहेको छ,
तपाईँले त्यो इलाकामा यो अगमबानीको वचनलाई समात्न सक्नुहुन्छ अनि तपाईँले त्यो ब्रेक थ्रुलाई तपाईँले देख्न सक्नुहुन्छ है। हामी एउटा यस्तो ब्रेक थ्रु देख्न लागेछौँ अनि त्यो ब्रेक थ्रु चाहिँ के को इलाकामा भनेदेखि आत्माको फसल कटनीको इलाकामा। सुन्नुहोस् है, परमेश्वरले एउटा मेगा हार्भेस्ट ल्याउँदै हुनुहुन्छ। सुन्नुहोस् है, एउटा मेगा हार्भेस्ट भनेको चाहिँ 2 जना 3 जनाले यीशुलाई विश्वास गर्ने कुरो होइन, 100 जना होइन, 500 जना पनि होइन, 1000 पनि होइन, संसारभरि एउटा मेगा हार्भेस्ट चाहिँ के गर्दैछ भनेदेखि नि एउटा फसल कटनी चाहिँ के हुँदैछ, तयार हुँदैछ। अनि एउटा चर्चको रूपमा हामी, एउटा मण्डलीको रूपमा हामी, एउटा वर्ड अफ लाइफ चर्चको रूपमा हामी के हुनु जरुरी छ भनेदेखि नि यो हार्भेस्टभित्र हामी पस्न जरुरी छ। सुन्नुहोस् है, धेरैचोटि हामी व्यक्तिगत जीवनप्रति मात्रै बेसी कन्सन्ट्रेट गर्छौँ। मेरो खाँचो, मेरो चोट, मेरो परिवार, मेरो अभाव, मेरो छोराछोरी, मेरो पढाइ, मेरो करियर, मेरो नोकरी, मेरो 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 तर आज हामीले नि मेरोको साथसाथमा चाहिँ नि परमेश्वरले विश्वव्यापी रूपमा के गर्दै हुनुहुन्छ त्यो कुरा हेर्न जरुरी छ। तपाईँले आफ्नो दृष्टिकोणलाई, आफ्नो फोकसलाई चाहिँ नि लोकलदेखि, स्थानीयदेखि, तपाईँले आफ्नो मेरोदेखि चाहिँ अलिकति तपाईँले माथि सार्न जरुरी छ है। अनि हामी एउटा ठुलो फसल कटनीको समयभित्र पस्नु मात्र होइन, तपाईँले विश्वास गर्नुभयो भने तपाईँले देख्नुहुनेछ, तपाईँ त्यसको विटनेस पनि बन्नु सक्नुहुनेछ। तपाईँले देख्नु मात्र होइन, कतिले चाहिँ के गर्छ भनेदेखि परमेश्वरले गरेको काम देख्छ मात्रै, कतिले त देख्नु पनि पाउँदैन, तर कतिले चाहिँ देख्छ अनि त्यो भित्र पस्छ पनि, त्यसको गवाई पनि दिन्छ, उसले अनुभव गर्छ। अनि आज विश्वास गर्नुहोस्, परमेश्वरले ल्याउँदै गर्नुभएको यो मेगा हार्भेस्टलाई तपाईँले देख्नु मात्र होइन, त्यसको हिस्सा बन्नुहुनेछ। सुन्नुहोस् है, अब त्यसको हिस्सेदार, त्यसको सहभागी, त्यसको पार्टनर हुनु नहुनु चाहिँ तपाईँको हातमा छ। तपाईँले यदि आफ्नो दृष्टिकोणलाई, आफ्नो हेराइलाई चाहिँ नि आफूसम्म मात्रै सीमित राख्नुभयो भनेदेखि अपर्च्युनिटी, यो मौकाभित्र तपाईँ कहिले पनि पस्न सक्नुहुन्न। र चर्चको रूपमा पनि हामी के गर्नु जरुरी छ भनेदेखि नि पस्न जरुरी छ। अनि म कुन चाहिँ हार्भेस्टको कुरा गर्दैछु भनेदेखि नि यस्तो किसिमको फसल कटनी, आत्माको यस्तो किसिमको फसल कटनी जुन चाहिँ फसल कटनी चाहिँ पहिला कहिले पनि भएको थिएन, पहिला इतिहासमा कहिले पनि भएको थिएन। तपाईँले अघि मैले बिली ग्रामको कुरा गर्दै थिएँ, तपाईँलाई थाहा छ बिली ग्रामको मिटिङमा चाहिँ नि कोही बेला चाहिँ एक मिटिङमा चाहिँ अल्टर कल गर्दाखेरि चाहिँ नि 1 लाख 10 लाख मान्छेहरू चाहिँ नि अगाडि गुटु टुटु आउँथे अनि उनीहरूले ईश्वरलाई ग्रहण गर्थे। तर अब म तपाईँलाई के बताउँदैछु भनेदेखि नि यस्तो मेगा हार्भेस्ट आउन लागेछ, त्यो हार्भेस्ट चाहिँ नि आजको दिनसम्म इतिहासमा कहिले पनि त्यस्तो हार्भेस्ट कसैले पनि देखेको छैन। सुन्नुहोस् है, तपाईँ र म चाहिँ नि समयको, इतिहासको त्यो क्षण, त्यो घडीमा बाँचिरहेको छौँ जुन चाहिँ समयमा चाहिँ हामी एउटा ठुलो फसल कटनीलाई हामी देख्न लागेछौँ। अनि तपाईँ जसले इच्छा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँ त्यसमा पस्नु पनि हुन्छ। तपाईँद्वारा परमेश्वरले नि तपाईँले धेरै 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 मानिसहरूलाई प्रभुको राज्यमा ल्याउनुहुनेछ। विश्वास गर्नुहोस्, 1-2 जना होइन, अब तपाईँको विश्वास तन्काउनु जरुरी छ, बढाउनु जरुरी छ। अनि के चाहिँ विश्वास गर्नुहोस् भनेदेखि म परमेश्वरको शक्तिद्वारा, परमेश्वरको अनुग्रहद्वारा, मेरो जीवनद्वारा 5 जना मान्छे होइन है, 10 जना मान्छे होइन है, 100 जना मान्छे होइन, 1000 जना, लाख, तपाईँले विश्वास गर्नुहोस्, लाखौँ मान्छेहरू मद्वारा के हुनेछ, यीशुको राज्यमा थपिनेछ। आमेन भन्नुहोस् हो। आज तपाईँले आफ्नो विश्वास चाहिँ त्यो इलाकामा तन्काउनु भयो भनेदेखि नि तपाईँ त्यो हार्भेस्टको पार्ट बन्न सक्नुहुन्छ। म तपाईँलाई बाइबलको अर्को खण्डमा पनि लान चाहन्छु र केही विचारहरू म राख्न चाहन्छु। ल, यति बेला तपाईँले मसित उत्पत्ति 41 अध्यायको 25 देखि 32 पदसम्म पनि हामी पढ्नेछौँ। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो, परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती 7 वर्ष खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो, तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुर्बल गाईहरू 7 वर्ष हुन् र ती 7 वर्षवटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो, आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सनेछ र अनिकालले देश सोहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुने
छ। फारो मिस्र देशको राजाले युसुफको समयमा एउटा सपना देख्यो। सुतिरहेको थियो अनि सपनामा ऊ नील नदीको किनारमा उभिएको रहेछ। अनि नील नदीबाट के भनेदेखि 7वटा मोटो मोटो गाई निस्केर आयो। त्यहाँदेखि सपनामै फेरि एकछिन हेर्दा हेर्दै त्यही नील नदीबाट चाहिँ 7वटा फेरि गाई निस्केर आयो। तर त्यो गाईहरू चाहिँ साह्रै लुते, करङ देख्दै गरेको अनि एकदमै लुते लुते गाईहरू निस्केर आयो। त्यहाँदेखि अचम्म लाग्दो कुरो चाहिँ हेर्दा हेर्दै अघिको त्यो मोटो मोटो गाईहरूलाई चाहिँ त्यो लुतो लुतो गाईहरूले के गर्यो भनेदेखि नि खायो, निल्यो। छक्कै पर्नु, अचम्म लाग्दो सपना। अनि राजा झसङ्ग बिउजे। अनि बिउजिँदाखेरि उसलाई भित्र के भनेदेखि के हो यसको त अर्थ छ, यो त त्यसै सपना होइन। उसको भित्र ढोक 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 भयो। राजा के भनेदेखि एकदमै विचलित भयो त्यो सपनाले। सोच्नु थाल्यो मैले के सपना देखेको भनेर सोच्दा सोच्दा फेरि भुसुक्क निदाएछ। फेरि निदाउने बित्तिकै फेरि सपना कन्टिन्यू भयो। अनि त्यो सपनामा फेरि के देख्नु थाल्यो भनेदेखि राजाले यसो हेरेको त 7वटा धानको बालाहरू देख्यो। अनि त्यो बाला चाहिँ यति साह्रो भरिलो धानले भरिएको, भरे एकछिनमा त पूर्वबाट बतास आयो। अनि त्यो बतास आउँदाखेरि त्यहाँदेखि फेरि एकछिनमा के देख्यो भनेदेखि 7वटा फेरि धानको बाला देख्यो। तर त्यो चाहिँ धान थिएन, धानको भरिलो बालाहरू थिएन, तर त्यो चाहिँ सुकिसकेको थियो। अनि हेर्दा हेर्दा के भनेदेखि अघिको जस्तै फेरि त्यो सुकिसकेको धानको बालाले चाहिँ भरिलो धानको बालालाई स्वाट्टै खाएर चाहिँ निली पठायो। राजा फेरि झसङ्ग भयो। बिहान उठ्दाखेरि त त्यो 2वटा सपनाले राजा यति साह्रो विचलित भयो। आफ्नो देशभरिको तन्त्र मन्त्र गर्ने मान्छे, अर्थ खोल्ने मान्छे, सपनाको अर्थ खोल्ने मान्छे, जादु टुना गर्ने मान्छे सबैलाई बोलायो। अनि सपना बतायो के हो यसको अर्थ खोल। कसैले पनि खोल्नु सकेन। राजा रिसले चोर भयो, किनकि राजालाई के थाहा छ यसको केही न केही चाहिँ अर्थ छ। अनि हुँदा हुँदा जब के भनेदेखि राजाको जुन चाहिँ मत टक्राउने उसको नोकर थियो, उसलाई झसङ्ग युसुफको बारेमा याद आयो। किनकि युसुफले उनीहरूको सपनाको अर्थ खोलिदिएको थियो जेलखानमा हुँदा। अनि ठिक त्यही अर्थ खोलेको अनुसार उनीहरूको जीवनमा घटना घटेको थियो। अनि राजालाई भन्यो अपै राजा मलाई एउटा याद आयो एउटा कुरो, युसुफ झ्यालखानमा छ। अनि त्यो युसुफले चाहिँ हाम्रो सपनाको अर्थ खोलेको थियो, त्यस्तै हाम्रो जीवनमा घटना घट्यो भन्दाखेरि युसुफलाई बोलाएर पठायो। युसुफलाई सपना सुनायो। अनि युसुफले अब यहाँनिर आएर चाहिँ के गर्दैछ भनेदेखि नि युसुफले अर्थ खोल्दैछ सपनाको। अनि युसुफले के भन्दैछ, राजा तपाईँले देखेको त्यो सपनाको अर्थ चाहिँ त्यो 2वटै सपनाको एउटै अर्थ हो। त्यो अर्थ चाहिँ के हो भनेदेखि यो देशमा के हुन लागेछ, 7 वर्ष चाहिँ सहकाल हुन लागेछ। त्यसको मतलब 7 वर्षसम्म चाहिँ यति धेरै अन्नको प्रशस्तता हुन्छ, सहकाल हुन्छ, यति साह्रो धेरै उब्जनी हुन्छ। त्यस्तो उब्जनी चाहिँ कहिले पनि भएको थिएन, हुँदैन पनि। अनि युसुफले के भन्छ, तर त्यसको बादमा जब त्यो 7 वर्षको अन्त हुन्छ अनि अर्को 7 वर्ष सुरुवात हुन्छ, अर्को 7 वर्ष सुरु हुन्छ। त्यो 7 वर्ष चाहिँ फेरि संसारमा घनघोर अनिकाल पर्छ। अनि त्यो अनिकाल चाहिँ यति साह्रो घनघोर हुन्छ, त्यो अनिकालको अगाडि चाहिँ अगाडिको सहकाल चाहिँ के हुन्छ, मान्छेले बिर्सिनेछ। एउटा प्रोफेटिक मेसेज है यो, सुन्नुहोस् है। प्रकाशित वाक्य किताबमा पढ्नु भनेदेखि नि अन्तिम दिनमा चाहिँ के हुन्छ अरे, वचनको खडेरी पर्छ, अनिकाल हुन्छ। एक दिन त्यो समय आउँछ जुन चाहिँ समयमा चाहिँ मान्छेले वचन खोज्छ अरे, परमेश्वरको वचन खोज्छ अरे। यहाँ जान्छ, त्यहाँ जान्छ, त्यहाँ जान्छ, त्यहाँ जान्छ, त्यहाँ जान्छ। अनि प्रकाशको खडेरी हुन्छ, वचनको खडेरी हुन्छ, किनकि वचन छैन, वचन पाउँदैन। त्यो समय आउँदैछ। सुन्नुहोस् है, आज तपाईँहरू कतिजना बाइबल पढ्नु तपाईँलाई वाक्कै लाग्छ। आज तपाईँहरू कतिजना बाइबल प्रति, वचनप्रति इन्ट्रेस्ट छैन, रुचि छैन। एक दिन यस्तो समय आउँछ, यदि तपाईँ त्यो समयसम्म बाँच्नु भयो भनेदेखि नि तपाईँले त्यो दिन बाइबल खोज्नुहुन्छ, परमेश्वरको वचन खोज्नुहुन्छ, तर तपाईँले भेटाउनुहुन्न। त्यति बेला चाहिँ तपाईँले जति वचन पढेको छ, तपाईँलाई जति याद छ, जति तपाईँलाई मेमोराइज गर्नुभएको छ, तपाईँले कण्ठस्थ गर्नुभएको छ, तपाईँले पढ्नु भएको छ, तपाईँलाई याद छ, त्यो वचनको आधारमा तपाईँ जिउनुपर्छ। पहिला पहिला म सोच्थेँ कसरी वचन हराउँछ होला भनेर सोच्थेँ। तर अहिले जुन चाहिँ टेक्नोलोजीको वृद्धि भएर जाँदैछ नि, त्यो देख्दै गर्दाखेरि नि त्यो कुरो असम्भव छैन। तपाईँले यसो याद गर्नुभएको छ, धेरैचोटि मैले पनि यो डिजिटल बाइबल बोकेको छु, जो सही साह्रै राम्रो चाहिँ होइन,
तर बिस्तारै के हुँदै जाँदैछ भनेदेखि नि हाम्रो हातबाट बाइबल या वचन चाहिँ के हुँदै जाँदैछ भने बिस्तारै हराउँदै हराउँदै जाँदैछ। तर एक दिन आउँछ सम्पूर्ण रूपमा हराउँछ है। तर खुसीको कुरो भन्नुहोस् त, त्यो अनिकाल आउनु अगाडि नि एउटा सहकाल आउनेछ। त्यो अनिकाल आउनु लागि चाहिँ एउटा के आउनेछ, त्यो चाहिँ त्यसै आउँदैन। पहिला चाहिँ एउटा सहकाल आउँछ अनि त्यो सहकालको बादमा मात्रै त्यो अनिकाल चाहिँ आउँछ है। अनि म के विश्वास गर्छु भनेदेखि नि यहाँनिर युसुफले मजाको कुरो के भनेको छ भनेदेखि नि सुन्नुहोस् ल, फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नु हुनेछ। दुईपल्ट परमेश्वरले तपाईँलाई सपना देखाएको चाहिँ के भनेदेखि परमेश्वरले निश्चय गरिसक्नु भएको छ अनि पक्कै यो पुरा हुन्छ भनेर चाहिँ भनेको छ युसुफले। अनि आज म तपाईँलाई के भन्न चाहन्छु, अहिले मैले जुन चाहिँ मेगा हार्भेस्टको कुरा गर्दैछु नि, यो चाहिँ मैले मात्रै बताउँदै गरेको कुरो होइन है। तर आजभन्दा धेरै वर्ष अगाडिदेखि प्रभुको थुप्रो दासहरूले, प्रभुको अगमवक्ताहरूले यो कुरो चाहिँ घरिघरि भनेको छ। अनि आजको दिनमा आइपुग्दाखेरि यो समयमा पनि परमेश्वरले हामीभित्र यो विटनेस दिइराख्नु भएको छ, यो गवाई दिइराख्नु भएको छ अनि हाम्रो भित्र यो कुरो बोलिराख्नु भएको छ। त्यसको मतलब चाहिँ के भनेदेखि नि पहिलादेखि बोल्दै आएको अगमबानीको वचनहरू चाहिँ अब के हुन लागेछ भनेदेखि पुरा हुन लागेछ। उदाहरणको रूपमा तपाईँलाई एकजना मान्छेको चाहिँ प्रोफेसी पढेर सुनाउन चाहन्छु। अनि त्यो मान्छे चाहिँ को भनेदेखि स्मिथ विगल्सवर्थ भन्ने मान्छे, यो मान्छेको बारेमा मैले पढेको भिडियोहरू हेरेको मैले। अनि यो मान्छेको जीवनमा जुन चाहिँ अभिषेक थियो नि, एकदमै परमेश्वरले चलाएको मान्छे, उसको जीवनकालमा चाहिँ नि झन्डै 23जना कि 27जना चाहिँ मुर्दाहरू बौरी उठेको, हिलिङको एकदमै अभिषेक बोकेको, अनि उसलाई अपोजल अफ फेथ पनि भनिन्छ, विश्वासको एउटा प्रेरित भनेर उसलाई नाम दिएको छ। अनि त्यो मान्छेले नि उसको जीवनको अन्तमा आइपुग्दाखेरि एउटा भिजन देखेको छ, एउटा दर्शन देखेको छ, अनि उसले अगमबानी गरेको छ। अनि म त्यो अगमबानी चाहिँ तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु, सुन्नुहोस् ल। अनि त्यो अगमबानीमा चाहिँ के भनेको छ भनेदेखि नि इङ्ग्लिसमा छ, मैले अलिकति नेपालीमा यसलाई ट्रान्सलेट गर्ने कोसिस गरेको छु र म नेपालीमै पढ्छु। स्मिथ विगल्सवर्थले दर्शन देख्दैछ नि, त्यो दर्शनमा उसले भन्छ, म देख्दैछु, म एउटा ठुलो जागृति देख्दैछु जो मानव इतिहासको सबैभन्दा ठुलो जागृति हुनेछ। त्यस्तो जागृति चाहिँ अहिलेसम्म कहिले पनि आएको छैन। त्यहाँदेखि उसले फेरि के भन्छ, हरेक किसिमको रोगहरू निको भएको म देख्दैछु, हस्पिटलहरू चाहिँ रित्तो भएको म देख्दैछु। यस्तो परमेश्वरको अभिषेक र जागृति आउन लागेछ तपाईँद्वारा चाहिँ नि अब बिमारीहरू चाहिँ निको हुन लागेछ। अनि हस्पिटल तपाईँ जो भिजिट जाँदै हुनुहुन्छ तपाईँले चाहिँ हरेक बेडको बिमारी चाहिँ उठाउन सुरु गर्नुहुनेछ है। हस्पिटलहरू रित्तो भएको म देख्दैछु, डाक्टरहरू सडकमा चाहिँ कराउँदै र दगुर्दै गरेको म देख्दैछु। कुनै पनि रोगको शक्ति परमेश्वरको मानिसहरूको अघि टिक्न सक्दैन। यो एउटा कुनै विशेष इलाकामा मात्र नभएर विश्वव्यापी रूपमा परमेश्वरको शक्ति अनि अभिषेक देखा पर्ने समय हुनेछ, वर्ल्ड वाइड, विश्वव्यापी रूपमा। त्यसको मतलब चाहिँ गान्तोकमा पनि भनेको, सुन्नुहोस् है, त्यसको मतलब चाहिँ सिक्किममा पनि भनेको, आमेन भन्नुहोस् हो। त्यसको मतलब चाहिँ इन्डियामा पनि भनेको, सुन्नुहोस् है। धेरैचोटि हामीले अहिलेको परिस्थिति देख्दाखेरि, कतिवटा पोलिटिकल सिचुएसन देख्दाखेरि हामीलाई के लाग्छ, चर्च अब मास्यो या वृद्धि हुन सक्दैन। तर बताइदिउँ, परमेश्वरको जुन चाहिँ यो इच्छा छ, जुन चाहिँ इच्छा चाहिँ उहाँले आफ्नो अगमवक्ताद्वारा प्रकट गर्नुभएको छ, यो इच्छाभित्र चाहिँ के छ भनेदेखि नि इन्डियामा जस्तै सतावट, जस्तै अब चर्चलाई मास्ने किसिमको सरकार आयो भनेदेखि पनि यो अगमबानी चाहिँ पुरा हुन्छै हुन्छ। हेर्नुहोस् है, यो अगमबानी पुरा हुन्छै हुन्छ भन्नुहोस् त, हुन्छै हुन्छ भन्नुहोस् त। सुन्नुहोस् है, अहिले इन्डियामा क्रिस्चियनहरू चाहिँ माइनोरिटीमा छ, अल्पसङ्ख्यक भन्छ नि माइनोरिटीमा छ। तर एक दिन आउँदैछ भन्नुहोस् त, सबैले भन्नुहोस् न, आउँदैछ भन्नुहोस् त, आउँदैछ भन्नुहोस् त। त्यति बेला चाहिँ क्रिस्चियनहरू चाहिँ माइनोरिटी होइन है, केमा आउँछ, मेजोरिटीमा आउँछ। स्मिथ विगल्सवर्थले भने, म देख्दैछु एउटा ठुलो जागृति देख्दैछु जो मानव इतिहासको सबैभन्दा ठुलो जागृति हुनेछ। हरेक किसिमको रोगहरू निको भएको म देख्दैछु, हस्पिटलहरू रित्तो भएको म देख्दैछु, अनि डाक्टरहरू सडकमा कराउँदै दगुर्दै गरेको म देख्दैछु। उद्धार पाउनेहरूको मानिस गन्न नसकिने असङ्ख्य भिडमा म देख्दैछु। कुनै पनि रोगको शक्ति परमेश्वरको मानिसहरूको अगाडि टिक्न सक्दैन। यो एउटा कुनै विशेष इलाका मात्र नभएर
विश्वव्यापी रूपमा परमेश्वरको शक्ति अनि अभिषेक देखा पर्ने समय हुनेछ। म यो समयलाई विटनेस गर्न चाहन्छु। म समयभित्र पस्न चाहन्छु। म पनि यसको पार्ट हुन चाहन्छु। म पनि यसको हिस्सा हुन चाहन्छु। बाइबलले भन्छ तिमीहरूको मन चाहिँ माथिको कुरोतिर लगाऊ, पृथ्वीमा भएको कुरोमा होइन। समय आएको छ है, अब अलिकति तपाईँले आफ्नो दृष्टिकोणलाई हेराइलाई चाहिँ नि आफ्नो चोट, आफ्नो खाँचो, आफ्नो अभाव, आफ्नो सङ्घर्षदेखि लिएर चाहिँ अलिकति माथिको कुरोतिर लाउनु जरुरी छ। परमेश्वरले के कुरो गर्दै हुनुहुन्छ, परमेश्वरले के कुरो गर्न लाग्नु भएको छ। तर आज म तपाईँलाई के भन्न चाहन्छु, अब अलिकति हाम्रो दृष्टिकोणलाई हेराइलाई आफूदेखि सारेर नि माथिको कुरोतिर हेर्न सुरु गर्नुहोस्। परमेश्वरले के कुरो गर्न लाग्नु भएको छ, के कुरो गर्दै हुनुहुन्छ, परमेश्वरले के कुरो गर्न लाग्नु भएको छ, तपाईँले हेर्नु जरुरी छ है। आउँदैछ यो समय हेर्नुहोस् है। यसो आँखा बन्द गरेर तपाईँले यसो कल्पना गर्न सुरु गर्नुहोस्, मेडिटेट गर्न सुरु गर्नुहोस्। तपाईँले नि इमेजिन गर्न सुरु गर्नु पऱ्यो, कल्पना गर्न सुरु गर्नु पऱ्यो। देख्नु भनेको चाहिँ नि यो बाहिरको आँखाले यसो हेर्दा देख्नु मात्र होइन। देख्नु भनेको चाहिँ पहिला सुरुवात चाहिँ तपाईँको भित्र आँखाले देख्नु चाहिँ सुरु चाहिँ त्यहाँ हुन्छ। तपाईँलाई चङ्गाइ चाहेको छ भनेदेखि तपाईँले एकैचोटि बाहिर चङ्गाइ देख्ने कोसिस नगर्नुहोस्, पहिला भित्र देख्नु सुरु गर्नुहोस्। भित्र जब देख्नुहुन्छ नि बाहिर पनि देख्नु सुरु गरिहाल्छ। अनि अब मलाई लाग्छ तपाईँले यो ठुलो सपना, यो ठुलो दर्शन देख्न सुरु गर्नु पर्यो। म चाहन्छु आज यो अगमबानीको वचन चाहिँ नि तपाईँले लिएर जानुहोस्, तपाईँले आफ्नो डायरीमा लेख्नुहोस्, तपाईँको घरमा लेखेर जानुहोस् अनि भन्नुहोस् हरेक दिन प्रभु यो अगमबानीको हिस्सा म बन्न चाहन्छु, प्रभु यो अगमबानीको पार्ट म बन्न चाहन्छु। तपाईँले ल्याउँदै गरेको जागृति, तपाईँले ल्याउँदै गरेको यो जुन चाहिँ ठुलो मुभमेन्ट छ यसमा म पस्न चाहन्छु, म यसको हिस्सा हुन चाहन्छु, तपाईँले भन्न जरुरी छ है। अनि जब तपाईँले यसलाई भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ नि, परमेश्वर तपाईँलाई चलाउनु हुनेछ महान रूपमा। म तपाईँलाई बाइबलको 2वटा खण्डमा लगेर प्रकाशित वाक्य 7 अध्यायको 9 र 10 पदलाई हामी पढ्नेछौँ ल। यीशुको चेला योनाले पत्मस टापुमा चाहिँ भिजन, ओपन भिजनमा चाहिँ उसले के गर्दैछ भनेदेखि देख्दैछ। अनि त्यो भिजनमा पनि ठिक अघि स्मिथ विगलस्वर्थले भनेको जस्तै यो दर्शन देख्दैछ। के भन्दैछ भनेदेखि यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेका, हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। स्वर्गमा एउटा ठुलो भिड छ, गन्नु नसक्ने हरेक भाषा, हरेक जाति, हरेक कुलबाट भएका मानिसहरूले। अनि हातमा खजुरको पत्ता बोकेर के भन्दैछ अरे, हाम्रो परमेश्वर र येशूमा चाहिँ के छ भनेदेखि मुक्ति छ। याद गर्नुहोस् है, मुक्ति चाहिँ खालि येशूमा मात्र छ। संसारभरि भएको हरेक कुल, हरेक जाति, हरेक देश, हरेक ठाउँको मानिसहरूबाट चाहिँ नि उहाँले मानिसहरूलाई मुक्ति दिन चाहनुहुन्थ्यो। अनि आज यो कुरा हामीले बुझ्न चाहिँ जरुरी छ। मुक्ति केवल केमा छ? येशूमा। हामीले यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीले अरूहरूलाई केवल यीशुमा मुक्ति छ यो भन्नु जरुरी होइन। तर हामीले किन चाहिँ भन्नु जरुरी छ भनेदेखि नि, किनकि साँच्चै नै मुक्ति चाहिँ केमा मात्रै छ? यीशुमा मात्रै छ। हामीले डिक्लेयर गर्नु पर्यो, बताउनु पर्यो, भन्नु पर्यो। आज मानिसहरूले मुक्ति थुप्रो कुरामा खोजिरहेको छ, तर हामीले के बताउनु जरुरी छ? हाम्रो दाजुभाइ, दिदीबहिनी, हाम्रो जातिदेखि बाहेक अरू जातिको मानिसहरूलाई मुक्ति येशूमा छ। सबैले भन्नु त मुक्ति येशूमा छ। म तपाईँलाई अर्को पदमा पनि लान चाहन्छु झट्टै ल। प्रकाशित वाक्यकै 14 हामी 14देखि 16 पदलाई हामी हेरौँ न ल। अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नु भएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। हाम्रो प्रधान, हाम्रो प्रमुख खेताला जो यीशु हुनुहुन्छ, उहाँको हातमा के छ?
हँसिया छ। यीशुको हातमा मात्रै हँसिया छैन है, तर यहाँनिर के लेख छ, एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए अनि स्वर्गदूतले कराएर भने तपाईँको हँसिया अब लिनुहोस्, कटनी गर्न सुरु गर्नुहोस्, किनकि कटनीको समय आएको छ। पृथ्वीको बाली पुरै पाकिसकेको छ। अनि यीशुले के गर्नुभयो अरे, हँसिया चलाउनु भयो। देखिने संसारमा त्यो हँसिया हामी चलाउँछौँ, तर आत्माको संसारमा त्यो कटनीको हँसिया चाहिँ प्रभु यीशुले चलाउनुहुन्छ। अन्तिम दिनको यो फसल कटनीको समयमा जब बाली पाकिसकेको छ, यो कटनी चाहिँ नि यीशुसित हाम्रो पार्टनरसिप हो। अनि हामी पार्टनर भएर के गर्न लागेछौँ देखि नि संसारबाट एउटा ठुलो हार्भेस्ट कटनी गर्न लागेका छौँ। आज प्रभु यीशुले परमेश्वरले भन्दै हुनुहुन्छ, को चाहिँ त मेरो पार्टनर हुन चाहन्छस्? म जब हँसिया चलाउँछु आत्माको संसारमा, पृथ्वीमा त कसले चाहिँ हँसिया चलाउन चाहन्छस्? अब हामी एउटा यस्तो ठाउँमा आइसकेका छौँ, विश्वासी र चर्चको रूपमा हामी यो दिनको लागि तयार हुन जरुरी छ। प्रश्न के आउँछ भनेदेखि कसरी चाहिँ तयार हुने? म फेरि पनि भन्न चाहन्छु, यो अन्तिम दिनको जुन चाहिँ यो ठुलो फसल कटनीको समय आउँदैछ, यसमा सबै चर्च पस्दैन, यसमा सबै विश्वासीले पनि भाग लिनु पाउँदैन। परमेश्वरले इन्भिटेसन त सबैको लागि खुला छ, तर सबैजना चाहिँ पस्दैन। किन भन्नुहुन्छ भनेदेखि एउटा खेताला चाहिँ कटनीको लागि तयार छ भनेदेखि मात्र उसले कटनी गर्नु पाउँछ र सक्छ। अचम्मको दृश्य मैले देख्दै थिएँ, अलि भर्खर प्रार्थना गर्दाखेरि नि मैले यस्तो किसिमको मान्छेको झुन्ड देखेँ जसले चाहिँ निधारमा नि निलो र रातो कलरको ब्यान्ड जस्तो लगाएको रहेछ, कम्मरमा पनि निलो र रातो कलरको ब्यान्ड एउटा पट्टी कसेको थियो, लामो किसिमको लुगा लगाएको थियो। पुरुष मानिसहरू जस्तो देख्दै थियो, तर लामो किसिमको लुगा लगाएको, अनि हातमा हँसिया। मलाई लाग्छ परमेश्वरले यो अन्तिम दिनमा, यो समयमा यस्तो किसिमको मान्छे जसको हृदय साँच्चै नै यो कटनीको निम्ति तयार छ, इच्छुक छ, उनीहरूलाई परमेश्वरले के गर्दै हुनुहुन्छ भनेदेखि नि अलग गर्दै हुनुहुन्छ र त्यो ग्रुपमा सार्दै हुनुहुन्छ। तपाईँ यदि त्यो ग्रुपमा तपाईँ पर्नु चाहनुहुन्छ भनेदेखि तपाईँ प्रिपेयर हुनु जरुरी छ, तपाईँ आफै तयार हुनु चाहिँ जरुरी छ। कसरी तयार हुने भन्दाखेरि 3वटा कुरो म तपाईँलाई बताउँछु र हामी प्रार्थनामा जान्छौँ। पहिलो कुरो, लगातार तपाईँले विश्वास गर्नु पर्यो। आज सुनेको कुरो, यो अगमबानीको कुरो, परमेश्वरको वचनलाई तपाईँले लगातार विश्वास गर्नु पर्यो। लगातार भन्नुहोस् त सबैले। हामीले गर्ने गल्ती चाहिँ के हो भनेदेखि कोही बेला हामी एकपल्ट त विश्वास गर्छौँ, दुईपल्ट विश्वास गर्छौँ, तेस्रोपल्टदेखि हामी त्यसलाई छोडिहाल्छौँ। तर हामीले लगातार कन्टिन्युली कन्सिस्टेन्टली हामीले नबिराइकन त्यसलाई के गर्नु जरुरी छ? विश्वास गर्नु जरुरी छ। एलिसाले नामानलाई भने जाऊ यर्दन नदीमा 7 पल्ट डुबुल्की लगाऊ। परमेश्वरले यहोशूलाई भने यरिहो सहरको हरेक दिन 1-1 चक्कर लाउनु, 7 दिनसम्म, 7 दिनमा 7औं पल्ट चक्कर लाउनु। यसो विचार गर्नुहोस्, नामानले 6 पल्ट मात्रै डुबुल्की लगाएर फुत्त निस्केर नहुने रहेछ अब भनेर घर गएको के हुन्थ्यो? उसको रोग कहिले पनि जाती हुन्थेन, उसले कहिले पनि ब्रेक थ्रु देख्थेन। यहोशूले पनि 6 पल्ट या 6 दिनसम्म यरिहो सहरको चक्कर लगाएर 7औं दिनमा 5 पल्ट मात्रै चक्कर लगाएर चाहिँ हिँडेको भए के हुन्थ्यो? यरिहोको पर्खाल ढल्ने थिएन। तपाईँले लगातार यो कुरालाई विश्वास गर्नु जरुरी छ। 1 पल्ट मात्र होइन, 2 पल्ट मात्र होइन, 3 पल्ट मात्र होइन, तपाईँले लगातार भन्नुहोस् त, निरन्तर भन्नुहोस् त। तपाईँले कन्सिस्टेन्टली तपाईँले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो तपाईँले के गर्नु पर्यो भनेदेखि नि आफैलाई यो कुरोको लागि छुट्याउनु पर्यो। यहोशू तपाईँले 3:5 पदमा पढ्नुभयो भनेदेखि त्यहाँनिर के भनेको छ? यहोशूले भोलिको दिनको लागि तिमीले आफूलाई पवित्र पार। हिब्रू भाषामा पवित्रताको अर्थ चाहिँ के हो भनेदेखि अलग गरिनु भनेको। सेन्टिफाइड भनेको चाहिँ अलग गरिनु, छुट्याइनु भनेको। यसको मतलब के हो भनेदेखि नि आजको दिनदेखि तपाईँले यो जागृतिभित्र भाग लिन चाहनुहुन्छ, तपाईँ यो भित्र पस्न चाहनुहुन्छ, तपाईँको जीवनमा पुरा भएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँले आफैलाई अलग गर्नु जरुरी छ। यो कुरोको लागि तपाईँले आफैलाई अलग गर्नु चाहिँ जरुरी छ। तपाईँले समर्पित हुनु जरुरी छ, तपाईँले आफैलाई समर्पण गर्नु जरुरी छ। प्रभु, तपाईँले ल्याउँदै गरेको यो ठुलो जागृतिको लागि म आफैलाई के गर्दैछु? अलग गर्दैछु भन्नु पर्यो। तपाईँले के गर्नु पर्यो भनेदेखि नि तपाईँले आफैलाई छुट्याउनु पर्यो। म यसको निम्ति जिउँछु। आजदेखि तपाईँ यो कुरोभित्र पस्न चाहनुहुन्छ भनेदेखि नि
तपाईँले के गर्नु पर्यो? आफैलाई यसको निम्ति छुट्याउनु पर्यो। तपाईँको जीवनको लक्ष्य के हुनु पर्यो? प्रभु म यो हार्भेस्टको समयभित्र म पस्दैछु, म त्यो खेताला हुन चाहन्छु। अघि मैले भने तपाईँले आफ्नो विश्वास, आफ्नो इच्छाद्वारा तपाईँले त्यो हँसिया समात्नुहोस् भने यो सबैको लागि होइन, जसले समात्छ र आजको दिनदेखि होस् म चाहिँ यो कुरोको लागि हो, म चाहिँ यो रिजनको लागि हो, म परिवार चलाउँछु, म पेट पाला पनि गर्छु, म खान्छु पनि, म राम्रो लुगा पनि लाउँछु, म गाडीमा पनि हिँड्छु, म घर पनि बनाउँछु, तर मेरो जीवनको मुख्य उद्देश्य चाहिँ के भनेदेखि नि फसल कटनी। मेरो जीवनको मुख्य उद्देश्य चाहिँ यो हार्भेस्ट कटनी गर्नु। म खेताला हुँ भन्नु चाहिँ तपाईँले नि आफूलाई सेपरेट गर्नु पर्यो है, दोस्रो कुरो। अनि तेस्रो कुरो चाहिँ के भनेदेखि नि तपाईँ सेन्सिटिभ हुनु पर्यो। अनि परमेश्वरको आवाजलाई तपाईँले के गर्नु पर्यो भनेदेखि नि सुन्नु पर्यो। अनि त्यस अनुसारले तपाईँले नि पाइला चाल्नु पर्यो, बुद्धि माग्नु पर्यो तपाईँले। अनि तपाईँले रणनीति स्ट्राटेजीहरू माग्नु पर्यो। त्यसको मतलब के हो भनेदेखि अघि मैले यो सबको कुरा गरेँ, जब अनिकालको सहकालको बादमा अनिकाल आउँछ भनेपछि राजाले के भने त्यसो भए के गर्नु भन्दाखेरि युसुफले बुद्धि दिए। त्यो अनिकालको समयमा भोकदेखि मर्नको लागि चाहिँ सहकालको समयमा नै अन्न चाहिँ थुपार्न सुरु गर्नुहोस्। रणनीति स्ट्राटेजी दियो। जुन चाहिँ फसल कटनीको कुरा गर्दैछु नि, तपाईँ र मैले के गर्नु जरुरी छ? खेताला भएर हैसिया समात्नु मात्र होइन, आत्मिक रूपमा, तर परमेश्वरलाई बुद्धि माग्नु पर्यो, स्ट्राटेजी माग्नु पर्यो, रणनीति माग्नु पर्यो। परमेश्वर कसरी चाहिँ म गर्नु, कसरी गर्नु, कसरी गर्नु, कसरी गर्नु? तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि नि दोस्रो सामुएलको किताब 5:17 - 25 पदमा तपाईँले पढ्नु भयो भनेदेखि त्यहाँनिर दाउदले 2 पल्ट लडाइँ जितेको कुरा गरेको छ पलिस्तीहरूलाई। अनि पहिलोपल्ट ऊ सिधै गएर जित्यो, दोस्रो पल्ट दाउदले के भने अब यो पालि पनि फेरि लडाइँ जित्नुपर्ने छ, के गर्नु भन्दाखेरि परमेश्वरले भन्नुभयो यो पालि चाहिँ तैँले अस्तिको जस्तो लडाइँ नगर्नु, यो पालि चाहिँ त के गर्नु, त्यो लहरे पिपलको रुखहरूको पछाडिबाट चाहिँ घुमेर जानु, पर्खिबस्नु। जब पिपलको रुखको टुप्पो हल्लेको देख्छ हावाले त्यति बेला चाहिँ आक्रमण गर्नु। स्ट्राटेजी, सबैले रणनीति भन्नुहोस् त, अलिक जोडले भन्नुहोस्, रणनीति, बुद्धि भन्नुहोस् त। जुन चाहिँ यो हार्भेस्ट आउँदैछ नि, त्यो हार्भेस्टलाई कटनी गर्नु लागि हामीलाई के पनि चाहिन्छ? बुद्धि, रणनीति चाहिन्छ है। मन परी मूर्खे पाराले गर्नु भएन, स्किल पनि चाहियो। तपाईँलाई थाहा छ धान काट्दाखेरि के चाहिन्छ भन्नुहोस् त? एउटा स्किल चाहिन्छ। धान काट्नु पर्ने रहेछ, ओहो लु ल्याउ हँसिया भनेर चाहिँ यसो हँसिया गएर चाहिँ अब जताभावी फाड्यो भने के हुन्छ? बर्बाद हुन्छ धान। यो फसल कटनी गर्ने एउटा के हुन्छ? तरिका हुन्छ। सामा पनि बटुलिन्छ हेर्नुहोस् है, सामा पनि टिपी पठाउँछौँ। त कुरो चाहिँ के हो भनेदेखि हामीलाई यो अन्तिम दिनको फसल कटनीको लागि के पनि चाहिएको छ? बुद्धि चाहिएको छ, स्ट्राटेजी चाहिएको छ। उहिलेको हामीले जस्तो प्रकारले गर्थ्यो फेरि पनि त्यस्तै गर्नुपर्छ। ट्रेडिसनल प्रकारले गऱ्यौँ भनेदेखि कहिले पनि हुँदैन। अनि परमेश्वरलाई के भन्नु पर्यो? प्रभु म खेताला हुनु मात्र होइन, तर तपाईँले मलाई के दिनुहोस्? बुद्धि पनि दिनुहोस्, स्किल दिनुहोस्, स्ट्राटेजी दिनुहोस्, रणनीति दिनुहोस्, तरिका दिनुहोस्, जुन चाहिँ तरिकाद्वारा चाहिँ धेरैभन्दा धेरै फसल चाहिँ म के गर्न सकौँ? कम्ती समयमा नोक्सानी नभइकन, नबिगारिकन म के गर्न सकौँ? काट्न सकौँ। कति त जान्छ खेतालाको रूपमा काट्नु, फसल के गरिराख्छ? बिगारिराख्छ क्या हो। भकारीमा ल्याउनु पर्ने बाटैभरि छरिराख्छ, अन्त हेर्नुहोस् है बटुल्नु सक्दैन। 3वटा कुरो बताए कसरी तयारी हुनु। पहिलो कुरो चाहिँ तपाईँले विश्वास गर्नुहोस्, लगातार कन्टिन्यू हरेक दिन विश्वास गर्नुहोस्। दोस्रो कुरो आफैलाई यसको लागि चाहिँ कम्प्लिटली तपाईँले नि छुट्याउनुहोस्। म चाहिँ यसकै लागि हो, म चाहिँ यसकै लागि के भएको? जन्मेको। अरू सबै कुरो चाहिँ पार्ट टाइम हो, यो चाहिँ मेरो फुल टाइम हो भन्नु पऱ्यो तपाईँले। हेर्नुहोस् है, कतिको चाहिँ अहिले के भएको छ? चर्च चाहिँ पार्ट टाइम, घरबाट हुन्छ फुल टाइम भएको छ है। तर त्यो हुनु भएन। ठिकै छ, घर पनि बनाउनुहोस्, लुगाफाटा पनि लाउनुहोस्, गाडीमा पनि हिँड्नुहोस्, घुम्नु पनि जानुहोस्, पिकनिक पनि जानुहोस्, तर तपाईँले के भन्नु पऱ्यो? अरू सबै कुरो चाहिँ मेरो के हो? पार्ट टाइम। अनि खेतालाको काम चाहिँ के हो? फुल टाइम। फुल टाइम भनौँ त। तपाईँले फुल टाइम चाहिँ लिनुभयो भनेदेखि नि तपाईँले पिकनिक जाँदै गर्दाखेरि पनि तपाईँले काट्नु छोड्नुहुन्न। हेर्नुहोस् है, तपाईँ घुम्नु जाँदाखेरि पनि तपाईँले काट्नु छोड्नुहुन्न। जहाँ भेट्यो तपाईँले तिनै काटिहाल्नुहोस्, किनकि सारा पृथ्वी नै त्यो फसल पाकिसकेछ। जहाँ जाँदा पनि तपाईँले फसल देख्नुहुन्छ, तिनै तपाईँले काट्नु सुरु गरिहाल्छ। हेर्नुहोस् है, तेस्रो कुरो चाहिँ तपाईँले स्ट्राटेजी, रणनीति माग्नु पर्यो।
बुद्धि माग्नु पर्यो। सुसमाचार सुनाउने थुप्रो तरिका पहिला हामीले अपनायौँ, तर हामीले सधैँभरि एउटै तरिकाले गर्नु भएन। अब यो दिनमा परमेश्वरले कुन चाहिँ तरिका दिँदै हुनुहुन्छ, कुन चाहिँ उपाय दिँदै हुनुहुन्छ, कुन चाहिँ रणनीति दिँदै हुनुहुन्छ, त्यो पनि हामीले माग्न चाहिँ जरुरी छ। म मेरो वचन यहाँनिर अन्त गर्न चाहन्छु।